कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिको 16 बैठक बसेको थियो। यो बैठकमा हामीले अहिले पछिल्ला दिनहरूमा गरेका काम कारवाहीहरूको पुनरावलोकन गर्यौँ। खास गरी पछिल्लो मन्त्री परिषदको निर्णय र त्यसबाट स्थापना भएको COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर लाई समन्वय समितिले सामञ्जस्यपूर्ण ढङ्गले परिचालन गर्ने विषयमा पनि आज छलफल भयो र त्यसमा खास गरी त्यो जसलाई हामी सरकारीमा CCMC भन्छौँ, त्यसले स्वास्थ्य उपचारका कुराहरू, लजिस्टिक्सहरू, स्वास्थ्य सामग्रीको आपूर्तिका विषयहरू, सुरक्षा र शान्ति सुरक्षाका विषयहरू र सूचना र सूचना प्रविधिका विषयहरू चारवटा कुरामा कार्य सम्पादन गर्ने विषयमा यो समन्वय समितिले क्यालेन्डर बनाएर काम गर्न लगाउने कुराहरू हामीले छलफल गरेका छौँ। र त्यसपछि दोस्रो विषय भनेको चाहिँ अब अहिले हामीले लकडाउन गरेको पनि 10 दिन भइसक्यो। आवश्यक वस्तुहरू, औषधिहरू, खास गरी खाद्य सामग्रीहरू अथवा इन्धनहरूको आपूर्ति असहज नहोस् भनेर ढुवानीका साधनहरूलाई, त्यस्ता वस्तु ढुवानी गर्ने ढुवानीको व्यवस्थापनलाई अझ सहज गर्ने र नियमित रूपमा आयात भएका आपूर्तिजन्य वस्तुहरू, दैनिक आवश्यक वस्तुहरू र मुलुकभित्र उत्पादन हुने वस्तुहरूको पनि लेखाजोखा राख्ने र मुलुकभित्र खाद्य उत्पादन गर्ने उद्योगहरू र अति आवश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई त्यही उद्योगभित्र कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन दिने र अरू पनि उद्योगहरूले आफ्नै आवासीय रूपमा मजदुरहरू परिचालन गरेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन सक्नुहुन्छ भने आवागमनलाई बाहिर रोकेर उद्योगभित्रै सञ्चालन गर्न सक्ने स्थानीय प्रशासनले व्यवस्था गर्ने गरी त्यो पनि अघि बढाउनु उपयुक्त हुन्छ भन्ने पनि निर्णय गरिएको छ। त्यसै गरी केही ठुला आयोजनाहरू, खास गरी तामाकोशी, मेलम्ची लगायतका आयोजनाहरूमा काम गर्ने कामदारहरू ठुलो सङ्ख्यामा त्यहाँ हुनुहुन्छ, त्यहाँ बाहिरका कामदारहरूलाई प्रवेश गर्न नदिने र भित्रकै कामदारहरूलाई पनि सुरक्षाका सबै उपकरणहरू, उपायहरू अप्नाएर त्यो कामलाई निरन्तरता दिने र अरू आयोजनाहरूले पनि त्यही आफ्ना आफ्नै भित्र रहेका, आफ्नै क्षेत्रभित्र रहेका कामदारलाई बाहिर नपठाइकन काम गराउन सक्छन् भने स्थानीय प्रशासनले त्यसलाई पनि सहजीकरण गरिदिने भन्ने पनि निर्णय भएको छ। त्यसपछि अहिले अब हिउँदे बाली काट्ने बेला भएको छ र बर्खे धान रोप्ने बेला पनि भएको छ, त्यसो भएको हुनाले गहुँ काट्ने या धान रोप्ने या अस्तो अरू पनि कृषि कार्य गर्नुपर्ने विषयहरूमा चाहिँ केही बाहिरी श्रमिकहरू, बाहिरी कृषि श्रमिकहरू चाहिँ नल्याउने तर स्थानीय रूपमा, पारिवारिक रूपमा चाहिँ कृषि कार्य गर्नुपर्ने र बाली उठाउनुपर्ने कुराहरू, नयाँ बाली लाउने कुराहरूमा अवरोध नगर्ने भनेर चाहिँ त्यो पनि निर्णय गरिएको छ। र त्यसपछि अब अहिले सीमा वरिपरि क्वारेन्टाइनमा जो बसिरहनु भएको छ, पारिको पारिनी, वारीको वारिनी, उहाँहरूलाई अप्ठ्यारो पर्न नदिन र चाहिँ यता भएका विदेशी श्रमिकहरूलाई अथवा विदेश जान चाहनेलाई पनि हामीले सुरक्षा गर्ने र उता रहेकालाई पनि जुन छिमेकी मुलुकबाट सहयोग भइरहेको छ, व्यवस्थित भइरहेको छ, त्यसको सराहना पनि गर्दै त्यहाँ कुनै अहिले 14 दिन कमसेकम क्वारेन्टाइनमै राख्ने व्यवस्थामा एक आपसमा सहयोग गर्ने र सबै सीमा क्षेत्रमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि यो समस्या बुझिदिनु हुने र 14 दिनपछि मात्रै सीमा क्रस गरिदिनु भनेर अनुरोध गर्ने मूलत हामीले आज यिनै निर्णयहरू गरेका छौँ। धन्यवाद मन्त्रीज्यू। यो सामान कारवाही पनि स्वास्थ्य सामग्री खरिदमा पहिलो कुरो त हेर्नु पर्यो के भएको छ भनेर, हामी कसैले भनेको मात्रै कुराबाट प्रभावित नहौँ, अब छलफल अनुसन्धान त सबै हुन्छ नि। त्योभन्दा महत्त्वपूर्ण कुरो के हो भने सामग्री आयो, मान्छेको जीवन रक्षा भइरहेको छ, त्यसपछि त्यहाँ महँगो पर्यो कि सस्तो पर्यो, विधि पुग्यो कि पुगेन भनेर हेर्ने विधि छँदैछ। दोस्रो कुरा, हामीले सबैभन्दा राम्रो विधि के हुन्थ्यो यस्तो अवस्थामा भने सरकारी माध्यमबाटै खरिद गर्दा लिएर आउँदा सजिलो हुन्थ्यो। हामीले छिमेकी मुलुकहरूसँग स्वास्थ्य सामग्री हामीलाई यो चाहियो सहयोग गर्नुहोस् भनेर पठाएको पनि हुँ, तर दुइटै छिमेकी मुलुकहरू आफै समस्यामा पनि भएको कारणले हामीले आजसम्म पनि
यो सरकारबाटै सरकार भन्छौँ नि जी2जी जी2जीमा खरिद गर्न नसकिएर निजी क्षेत्रलाई हामीले आह्वान गर्नु परेको हो। यदि सरकारी तौरबाटै खरिद गर्न सकिन्छ भने सबैभन्दा राम्रो त्यो हुन्छ, त्यो पनि प्रयास गर्ने भन्ने पनि आज छलफल भएको छ। हजुर, आज 10 औं दिनमा चाहिँ नयाँ संक्रमित फेरि फेला परेको छ, जस्तो आज तपाईँले निर्णय पनि अब उद्योगहरू पनि भित्रै बसेर उद्योग धन्दाहरू